म सदनमा भोगेछु। संसदभित्रै तपाईँलाई त्यस्तो व्यवहार पनि हुन्छ, त्यस्तो महसुस तपाईँले गर्नुहुन्छ? म गरेको छु त्यो। त्यो संसदमा बोल्दाखेरि पनि तपाईँको आत्माबाट बोल्नुहुन्छ, हृदयबाट जुन जुन आवाज अभिव्यक्ति तपाईँले त्यहाँ गरिरहनु भएको हुन्छ। मेरो पीडा बोल्छ। म राष्ट्रभक्ति हुँ, म राष्ट्रको प्रेम, मेरो सद्भाव, मेरो आमा मरेको जस्तो मलाई पीडा बोध हुन्छ। मेरो निन्द हराउँछ, म रातभरि सुत्दैन, म त आँखाबाट आँसु झर्छ। त्यस्तो पनि अवस्था हुन्छ कि मण्डलामा गएर म राति नै बसौँ, लम्पसार परेर अनावरण अनसन बसौँ कि भन्ने जस्तो मलाई पीडा हुन्छ। देश त्यसरी दुख्दो रहेछ है। देश त यसरी दुख्दो रहेछ कि अब के भन्ने, तिनीहरूलाई देशको मायै छैन। म बोल्छु तर किन बोलिस् भनेर भन्ने मान्छेहरू पनि छन्। मलाई किन बोलिस्, यस्तो पनि बोल्ने हो भनेर मलाई सिनियर लिडरहरूले गाली गर्दैनन्, अरू सांसदहरूले गाली गर्छन्। त्यो भोगेर पनि म सदनभित्र बोलिराखेको छु। किन होला एउटा देशको पक्षमा बोल्ने मान्छेलाई त्यो मान्छे चाहिँ तिरस्कृत हुनुपर्ने, त्यो मान्छे चाहिँ अरूभन्दा फरक हुनुपर्ने, के गर्ने, चाहिँ अपहेलित हुनुपर्ने, कस्तो विडम्बना हो यो? त्यो समाज त्यस्तै छ। तिनीहरूलाई त्यति मात्रै हो, अर्को पटकमा आउन पाउँछु कि पाउँदैन मलाई त्यो चिन्ता छैन। कसैले मलाई सदनमा ल्याओस् या नल्याओस्, तर मान्छेले देशका बारेमा सोच्दाखेरि पनि साथ दिने मान्छे पनि पाइँदो रहेछ। त्यस्तो अवस्थामा हामी छौँ अहिले। त्यस्तै अवस्थामा छौँ सबै। हामी कुनै न कुनै पार्टीमा आबद्ध छौँ। पार्टीले केही कारबाही गर्ला कि, पार्टीले केही गराउँछ कि, पार्टीले भोलिको दिनमा मलाई त्यो ठाउँमा पुग्न दिँदैन कि भन्ने मात्रै डर चिन्ता छ। कोही पनि अहिले स्वतन्त्र व्यक्ति छैन। राष्ट्रियताको लागि, सायद राष्ट्रियताको लागि भइदिएको भए जुन नागरिकता विधेयक टेबल भयो नि, त्यतिखेर घर घरबाट राको उठ्नु पर्थ्यो। देश दुखेर रोइरहनु भएको छ, देश दुखेर बोलिरहनु भएको छ, तर उनीहरू भाइरल हुनका लागि गङ्गा चौधरी बोल्दैछ भनेर भन्दाखेरि झनै पीडा हुन्छ होला होइन? त्यसरी सोच्दाखेरि पीडा हुन्छ कि यति पीडा हुन्छ कि सदन जानै छोडिदिउँ कि भन्ने जस्तो लाग्छ। कम्तीमा सदन जान छोड्यो भनेपछि कसले आवाज उठाइदिन्छ त्यो पनि सोचेर म सदनमा जाने गर्छु। मलाई यस्तो पीडा बोध हुन्छ कि अब के भन्ने। यस्ता सन्दर्भहरूमा चाहिँ तपाईँ बढी उद्वेलित हुनुहुन्छ नि, खास गरी अरू सन्दर्भमा पनि संसद बस्छ, अन्य कुराहरू हुन्छ, तर जब राष्ट्रियताका विषयहरू आउँछन्, जब नागरिकताका विषयहरू आउँछन्, त्यो चिजले चाहिँ तपाईँलाई सहनै गाह्रो पर्छ। मलाई यति हुन्छ कि मेरो राष्ट्रमाथि कसैले धावा बोल्न थाल्यो, मेरो राष्ट्रको विरुद्धमा कोही जान थाल्यो भने त्यसको म त अब के भन्ने, सदनभित्र गर्न मिल्दैन। नत्र सदनभित्र मैले के गर्थेँ त्यो त मलाई थाहा छ। देशको माया छैन हाम्रा नेताहरूलाई, हाम्रो नेताहरूलाई देशको मायै छैन, मायै छैन। संसदमा जसलाई हामीले विश्वास गरेर हाम्रा प्रतिनिधिका रूपमा पठाएका छौँ, उनीहरू हाम्रो देशका भन्दा अरू कसैका स्वार्थको लागि बोल्छन्। तिनीहरू आफ्नो स्वार्थभन्दा बाहिर उठेर बोल्नै सकेका छैन। तपाईँ स्वयं देखिराख्नु भएको छ। त्यस्तालाई त यदि सच्चा नेपाली देशभक्तहरू छन् भने समातेर कुन तारा छन्। स्वच्छताको लागि लड्ने युवाहरूलाई आज कुनै कायर, कुनै अपराधी जस्तो पुलिसहरूले बोकेर लगेको छ। कस्तो देख्यो मैले हेरेछु। त्यो अपराधीहरू पनि देशभक्ति हैनन्, देशको रक्षार्थको लागि गरेका हैनन्। जुन पुलिसहरू देशभक्ति छैन तिनीहरूमा। लोकतन्त्र मैले दृश्य हेरेरै बोलिराखेको छु। यस्तो क्रूर तरिकाले त्यसरी लाने हो। त्यस्ता अपराधी पुलिसहरू पनि छन्, चोरहरू। तिनीहरूको खालि प्रमोसनको मात्रै उ छ। हामी कसरी राम्रो काम गर्यौँ हामी देखाउँ, महानता देखाउन खोज्छन्। त्यसरी महानता देख्दैन। आदेश दिने को हो त? कम्तीमा तिनीहरूले पनि सोच्नु पर्थ्यो। नेकपा एमालेकी सांसद एकदमै जुझारु नेत्री गङ्गा चौधरी सद्गौवा हामीसँग हुनुहुन्छ, यहाँलाई स्वागत छ। धन्यवाद। अब एकदमै संसदमा धेरै चर्को कुरा गरिरहनु भएको छ। तपाईँलाई यो अलिकति भाइरल हुन मन लाग्यो क्या पनि भनेर मान्छेले आरोप लगाए अरे। खास अहिले के सन्दर्भमा तपाईँलाई साह्रै धेरै चित्त दुख्या छ? मेरो चित्त केमा दुखेको छ भने सबभन्दा ठुलो राष्ट्र हो। राष्ट्र र राष्ट्रियताको विषयमा जब मान्छे धावा बोल्न थाल्छन् त्यसपछि मेरो मुटु भक्कानिन्छ, मेरो मुटु भटभटी पोल्छ। मलाई रातभरि निन्द्रा पर्दैन। म यति मात्रै सोच्छु, मेरो देश रहेन म संसद बनाउला, मेरो देश रहेन भने के को लागि राजनीति, कहाँ गएर गर्ने, कहाँ छ देश, कहाँ छ समृद्धि, यो विषयमा मात्रै म चिन्तित हुन्छु। मान्छे सोच्छन् होला भाइरल हुनको लागि मात्रै यो गर्छ। मैले भाइरल हुनको लागि गरेको होइन। त्यसपछि तपाईँलाई भाइरल हुन के जरुरी छ? गङ्गा चौधरीलाई नचिन्ने मान्छे को छ र अहिले? मैले भाइरल हुनलाई मेरो कुनै जरुरी पनि छैन। मैले भाइरल भयो भने म पाउँछु के हैन। तर म यति मात्रै कुरा सोच्छु, मेरो सबभन्दा ठुलो भक्ति भनेको देशभक्ति हो। देशप्रति म समर्पित भएर मैले राजनीतिमा लागेको हो। मैले कमाऊँ र म ठुलो महल बनाऊँ, मैले त्यो सपना पनि देखेको छैन। मलाई खानालाई पुगोस्, सुत्नलाई झुपडी एउटा सानो छँदैछ, मलाई त्यतिले पुग्छ।
भ्रष्टाचार गरेर मरिलानु केही पनि छैन। म यति मात्रै सोच्छु, म एउटा सन्तको चेली हो, बाबा जय गुरुदेवको चेली हो। गुरु महाराजले यति मात्रै भन्ने गर्नुहुन्छ कि बच्चो देशभक्ति सबभन्दा ठुलो भक्ति हो भनेर भन्नुहुन्छ। म त्यसैमा आफ्नो गुरु महाराजको जुन दिएको वचनलाई स्मरण गर्दै म अगाडि बढिराखेको छु। अनि के अहिले देशै नरहने गरी देशमै त्यस्तो समस्या छ कि र तपाईँहरूलाई मन भगवती पुल्ने राति निद्रा नलाग्ने खाना नरुच्ने के भएको छ अहिले त्यस्तो? वास्तवमा अहिले यसो हेर्नु पर्दाखेरि तपाईँको मैले सिक्किमलाई जोड्न चाहेँ। जबसम्म सिक्किम भारतमा विलय भएको थिएन तबसम्म लेन्डुप दोर्जेलाई रातो कार्पेट बिछाएर इन्दिरा गान्धीले स्वागत गर्ने गर्थिन्। यो हामी इतिहासमा पढ्न पाउँछौँ। र अहिले सिक्किमका जनताहरू कति आन्दोलित गरिराखेका छन्, कति मान्छे त्यहाँ आन्दोलनमा मान्छे मरिराखेका छन्। हामी नेपाली बोल्न पाउनु पर्यो, नेपाली भाषा पढ्न पाउनु पर्यो भनेर हामी सबैको अगाडि जगजाहेर छ। हिजोको दिनमा लेन्डुप दोर्जेलाई त्यसरी इन्दिरा गान्धीले गराएर सिक्किमलाई भारतमा विलय गरायो। आज मेरो देशका नेताहरूलाई जो आफ्नो देशको राष्ट्रियताको लागि 10 वर्ष सङ्घर्ष गरे, देउबा त त्यस्तै थिए, हामीलाई थाहा थियो, सबैलाई थाहा थियो। तर प्रचण्डले पनि देशको लागि यस्तो राष्ट्रघात गर्छन् भनेर हामी कल्पनासम्म गरेका थिएनौँ। उनी पक्कै पनि जनताको राज्य, जनताको शासन, जनताको छोराछोरीहरूले मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति बन्न पाउनुपर्छ प्रावधान ल्याएका थिए। र आज त्यही मुद्दा र एजेन्डालाई लिएर आज यहाँसम्म पुगे कि 10 वर्ष युद्ध लडे, आफ्नै देशका जनतालाई मारे, यही के भन्छ देशलाई बेच्नको लागि, देशलाई विभिन्न खतरामा मोल्नको लागि, आफ्नो व्यक्तिगत स्वार्थको लागि गरेका थिए। यस्तो पनि हामीलाई भान पर्न थालेको छ। र अर्को कुरा मैले खतरा कहाँ देखिराखेको छु भने जस्तै अहिले नागरिक खोला नदी नाला काङ्ग्रेसको पालामा सबै बेचे यो हामी सबै पढ्दैछौँ। एउटा राप्रापा पञ्चे देशै लुटे पारे देश सखाप, कोसी बेच्यौ गण्डक बेच्यौ महाकाली काङ्ग्रेस। यो कुरा त हामीलाई थाहा छ। हामी पढ्ने बेलामा मैले यो बोलेको कुरा होइन, जुन यो श्लोक पढेँ काङ्ग्रेसका विद्यार्थी नेताले भनेको कुरा मैले अहिले भने। राप्रापा पञ्चे देशै लुटे पारे देश सखाप, कोसी बेच्यौ गण्डक बेच्यौ महाकाली काङ्ग्रेस। एमालेलाई दोष लगाएर हुन्छ? आज एमालेलाई दोष देखाएर एमसीसीको कुरा गरिराखेका थिए, तर सम्झौता गर्ने बेलामा त त्यही काङ्ग्रेस थिए नि, तिनीहरूलाई थिए नि। तर आरोप कसलाई गयो? एमालेलाई गयो। जस्तो तपाईँले अहिले संसदभित्रबाट पनि बोल्नु भएको छ नि, लेन्डुप दोर्जेको अनुहार देख्न थाल्यो, त्यो चाहिँ कसको अनुहारमा देख्दै हुनुहुन्छ? प्रचण्डको, मैले गठबन्धनका नेताहरूलाई देख्न साँच्चै लेन्डुप दोर्जे नै जस्तो लाग्छ तपाईँलाई? तिनीहरू नेपाली लेन्डुप दोर्जे नै हुन्। म अहिले पनि भन्छु, ठाडो भाषा बोल्न मिलेन सदनभित्र, तर तिनीहरू देशका लेन्डुप दोर्जे नै हुन्। देशलाई सखाप पार्ने मैले 5 दलीय गठबन्धन, 5 दलीय गठबन्धन कसको नीतिले के को लागि बनेका हुन् भन्ने कुरा त छरपष्टै छ नि। त अलि बढी नै आरोप लगाउनु भयो कि तपाईले? एउटा जिम्मेवार सांसद हुनुहुन्छ, म जिम्मेवार सांसद, जिम्मेवार पार्टीको नेत्री हुनुहुन्छ, अनि यति सजिलैसँग यसो भनिदेखि गर्दाखेरि त हेर्नु प्रमाणित गर्न सक्नुपर्ने विषय पनि तपाईसँग सक्छ नि। एक डेढ दशकमा यहाँ नेपाली संसदको अनुहार देखिन्न। यो अब 1.5-2 दशकमा यहाँ सबै अन्य मुलुकका अनुहार देखिन्छ। यो ठोकेर राख्नुस्, लेखेर राख्नुस्। मैले यो मिडियामा बोलिराखेको छु, तपाईको यो मिडियाबाट, यो मिडियामा त रेकर्ड रहिरहन्छ नि, यो त भिडियो रहिरहन्छ नि, त्यसपछि बजाउनु होला, त्यसपछि बजाउनु होला। त्यति छिटै समयमै त्यो अवस्थामा पुग्दैछौँ। 1.5 वर्ष मजाले तपाईको हामीले यो भित्र देखिराखेका छौँ। राष्ट्रियता भन्दा पनि आफ्नो नागरिकता, आफ्नो व्यक्तिगत स्वार्थमा, आफ्नो राजनीतिक स्वार्थको निम्ति, आफ्नो राजनीति टिकाउनको लागि मात्रै यो सब खेल खेलिराखेका छन्। यो कुरा हामी देखिसकेका छौँ। यत्रो 10 वर्ष युद्ध लडे, भयभरका सम्पत्ति कुम्ल्याए, 65-68 वटा बैंकहरू लुटे। त्यो पैसा खै जनताहरू खोज्ने कि नखोज्ने? आफ्नो भयभरको मरेपछि त्यही पैसामै सुटेर जाउँला भन्ने जस्तो
पैसा तिनीहरूले ठन्क्याएर राखेका छन्। यो कुरा त मैले मिडियाबाट पनि सुनिराखेको छु। अब कहाँ कुन बैंकमा राखेछन्, बैंकमा खोजिनिटी गर्ने कुरा मबाट हुँदैन। त्यसकारण मैले किन देखिरहेको छु भने लेन्डेव डोर्जेको अनुहार, तिनीहरूको छाया म कसरी देखिराखेको छु, लेन्डेव डोर्जेको छाया तिनीहरूमा नागरिकता विधेयकमा संशोधन किन हालेनन्? यसभन्दा पहिले ठुलो ठुलो कुरा गर्थे। 2064 सालको संविधान बनाउने बेलामा 15 वर्ष कज राख्नुपर्छ अङ्गीकृत वैवाहिक नागरिकको हकमा भन्नेहरू अहिले संसदमा किन संशोधन हालेनन् अहिले नागरिकता विधेयकमा? यो पहिलो प्रश्न। र अर्को कुरा, जुन दिन टेबल हुँदैछ नागरिकता विधेयक, त्यो दिन प्रचण्ड किन अपरझट भारत भ्रमण गए? त्यो पनि शेरबहादुर देउवाको श्रीमतीलाई भेट्न। त्यो पहिलो लेडी त नेपाली हो नि। नेपालको महिलालाई, नेपालको प्रथम महिलालाई भेट्नको लागि पनि त्यहाँ जाने। तिनीहरूको डिनर, लन्च, चिया, कफी सबै त्यही हुन्छ 24औं घण्टा। अनि भेट्न त्यहाँ जानुपर्ने के थियो स्वार्थ? तपाईले भन्नु पनि संसदबाट जदौ मालिक म आए गठबन्धन बचाइदियो भन्नेलाई गएको हो भनेर प्रश्न गर्नु पर्यो। त्यही हो स्थिति, त्यही हो जदौ गर्ने गए प्रचण्ड त्यहाँ। जदौ मालिक मेरो गठबन्धन जोगाइदेऊ, जदौ मालिक मलाई 2-2 वर्ष 2.5 वर्ष प्रधानमन्त्री बन्ने प्रावधान बनाइदेऊ, आउने निर्वाचनमा हामीलाई जिताइदेऊ, हाम्रो गठबन्धन यथावत राखिदेऊ, त्यही भन्न गएको। सिर्फ गठबन्धन प्रधानमन्त्री सत्ता र कुर्सी भन्दा बढी हुँदैन मान्छे यहाँका नेताहरूमा। यहाँको नेताहरूमा त्यही छ, देशप्रति माया छैन, जनताको भावनामा माया छैन। के नेपालमा तराई भूभागमा बस्ने थारूहरू आदिमकालदेखि त्यो भूमिको रक्षार्थ बसेका छन्। त्यहाँका जनता नेपाली हैनन्? तिनीहरूको आवाज किन सुनेन संविधान बनाउने बेलामा? किन सुनेन? म प्रश्न गर्न चाहन्छु। 2063 सालको अन्तरिम संविधानले जब नागरिकता ऐन जारी गर्न थाल्यो त्यतिखेर थारूहरू आन्दोलित थिए। त्यो आन्दोलनकर्ता म गङ्गा थारू पनि हो। त्यसकारण म भन्न चाहन्छु त्यो जनताको पीरमार्का बुझेनन्। वास्तवमा तराईका भूभागमा बस्ने सबै नेपालीहरूलाई अल्पमत पार्ने रणनीति हो। त्यसपछि 1.5-2 दशकपछि भारतले जनमत सङ्ग्रह गरौँ, यो स्वतन्त्र मुलुक स्वतन्त्र देश नेपाल हो कि होइन भनेर भारत अनि बिगबिगी हुन्छ, आफ्नो देशको रवैया गर्छ अनि हामीलाई अल्पमतमा पारेर स्वतन्त्र देशबाट के गराउँछ भन्ने कुरा। अनि एकदमै ठुलो ग्रान्ड डिजाइन अन्तर्गत यो नागरिकता विधेयक आएको छ। 10 वर्ष एकदम 2057 सालमा गिरिजाप्रसाद कोइरालाले, स्वर्गीय गिरिजाप्रसाद कोइरालाले राज्य व्यवस्था समितिमा निर्णय गराएर, नागरिकता सम्बन्धी निर्णय गराएर अर्थ विधेयकमा छिराएर प्रतिनिधि सभाबाट पास गरेका थिए। त्यसपछि के भयो भने पास गरे अनि राष्ट्रिय सभाले फिर्ता पठायो अनि दोस्रो पटकको बैठकमा फेरि गिरिजाप्रसाद कोइरालाले प्रतिनिधि सभा बोलाएर दोस्रो पटकको बैठकबाट पारित गर्यो। अनि त्यसपछि स्वर्गीय राजा वीरेन्द्रले अदालतमा, सर्वोच्च अदालतमा राय सुझाव माग्न पठाए। राय सुझाव माग्न पठाएपछि सर्वोच्च अदालतले के भन्यो? असंवैधानिक ठहर गरिदियो, असंवैधानिक ठहर गरिदियो। त्यसपछि 12 बुँदे सहमति भयो। 12 बुँदे सहमतिले सबै ढोका खोलिदियो। सबै ढोका खोलिसकेपछि जुन मधेस एक प्रदेशको नारा लगाउनेहरू त ठुलो बहुसङ्ख्यकमा आए नि तिनीहरू। अनि त्यसपछि तिनीहरूले के गर्न थाले भने अन्तरिम संविधानमा के लेखेर जारी गर्यो भने 2047 साल यता जन्मेका सबैलाई जन्मसिद्धको आधारमा नागरिकता वितरण गरियो, नागरिकता वितरण गर्यो। अनि त्यसपछि त्यो व्यवस्था गरिसकेपछि 2063 सालको अन्तरिम संविधान जारी भयो। त्यो जारी भइसकेपछि अनि त्यसपछि 64 सालको निर्वाचन भयो। 64 सालको निर्वाचनमा पनि नागरिकता विधेयक आयो, बृहत छलफल भयो, तर त्यतिखेर पास हुन सकेन। अनि 2068 साल भाद्र महिनामा के भन्छ हाम्रो बाबुराम भट्टराई, पूर्व प्रधानमन्त्री, ऊ पनि त भारतीय दलाल त हुनु नि, विस्तारवाद मुर्दाबाद, भारतीय दलाल मुर्दाबाद भन्ने नारा लगाउनेहरू 2068 सालमा उहाँले के ल्याउनु भयो भने 2037 सालदेखि यतातिर जन्मेकाहरूलाई जुन अङ्गीकृत नागरिकता जन्मसिद्धको आधारमा नागरिकता पाउनेहरू
तिनीहरूबाट जन्मिएका सन्तानहरू वंशजको नागरिकता पाउने भन्ने प्रावधान ल्याए। अनि त्यसपछि त्यो धेरै विवादित भयो। त्यो धेरै विवादित भइसकेपछि सर्वोच्च अदालतमा मुद्दा पर्यो। सर्वोच्च अदालतमा मुद्दा परिसकेपछि कुनै पनि कानुनी प्रावधान नरहेको कारणले गर्दाखेरि त्यो विचाराधीन अवस्था रह्यो त्यो त्यस्तो। अनि अहिले फेरि नागरिकता विधेयक त नागरिकता त पाइराखेका थिएन। अनि त्यसपछि 74 सालको निर्वाचनमा हामी बहुमतमा लगभग आयौँ, तर हामीलाई बहुमत देख्न सकेन, किनकि आफ्नो मताहतमा केपी शर्मा ओलीलाई काम गराउन सकेन। भारतको डिजाइनमा हाम्रो श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीले इन्डियाको भारतको इसारामा चल्ने व्यक्ति होइनन्। भने के इन्डियाले हटायो केपी ओलीलाई प्रधानमन्त्रीबाट? त्यसो भए मेरो कुरा सुन्दै जानुहोस्। त्यसपछि के भयो भने इसारामा नचल्ने व्यक्ति भइसकेपछि विभिन्न किसिमको आरोप प्रत्यारोप दुनियाँ तिनीहरूलाई उचाले हाम्रै पार्टीभित्रका नेकपाभित्रका नेताहरूलाई। अनि त्यसपछि गोटी चाल्न केपी शर्मा ओलीको विरुद्धमा अविश्वासको प्रस्तावदेखि लिएर उहाँलाई काम गर्ने वातावरण बनेन। त्यसपछि हाम्रो के भन्छ एकीकृत समाजवादी अहिले बनेको छ, माधव कुमार नेपाल। अनि त्यसपछि प्रचण्डहरू मिलेर पार्टीबाट अलग भए। बाध्यता भएर त्यसपछि के भयो भने पार्टी संसद विघटन हुनेदेखि लिएर अनेक कुरा भयो, त्यो त तपाईँहरू देखिराख्नु भएको छ। अनि एमालेबाट काम हुन सक्दैन भनेर एमसीसी पासदेखि लिएर गराउन सकिन्न भनेर अमेरिका र भारतको डिजाइनमा फेरि संसद बिउटियो। संसद बिउटेपछि फेरि निर्देशन के भयो? परमादेशबाट सरकार। जिन्दगीमा कुनै ठाउँमा त्यस्तो बनेको छ? नेपालमा छ नि। अब नेपालबाट नजिर बस्यो नि, अब नेपालमा भयो भनेर अरूले गरिदिने भयो हो। त्यसकारणले गर्दाखेरि यो सबै विदेशीको इसारामा हाम्रो पार्टी पनि फुटायो। विदेशीको इसारामा सर्वोच्च अदालतबाट परमादेशबाट सरकार चलेको अहिलेसम्म देखेको थिएन। सर्वोच्च अदालतले त भन्न सक्थ्यो नि प्रधानमन्त्री टोक्ने काम यहाँ होइन, प्रधानमन्त्री के भन्छ संसदबाट बनाउनुहोस् भनेर भन्न सकिन्थ्यो, तर त्यो पनि भएन। त्यसकारणले गर्दाखेरि यो सबै विदेशीको रणनीतिमा यो सब काम भइरहेको छ। अहिले नागरिकता विधेयक त्यसैगरी आयो नि त। विशेष गरिकन भारतको नागरिकतासम्म धेरै चासो छ र यही नागरिकता विधेयक टेबल हुने बित्तिकै प्रचण्डलाई बोलाउनुको कारण के? उनले त जवाब दिनु पर्थ्यो नि। सफल भयो, भव्य रूपले मलाई स्वागत गर्यो। लोन्डेप डोर्जे जस्तै त स्वागत गरिहाल्यो नि प्रचण्डलाई पनि। उताबाट फर्किने बित्तिकै सबै अडान सबै परिवर्तन भयो। बहुसङ्ख्यक अब उत्तर प्रदेशमा थुप्रै जनसङ्ख्या छ। अब त्यो जनसङ्ख्या घना जनसङ्ख्यालाई बिस्तारै हाम्रो दक्षिणी बेल्टमा बसाल्ने र भोलिको दिनमा जनमत सङ्ग्रह गराएर देशलाई यो नेपाल स्वतन्त्र देश हो भन्ने कुरा हो कि होइन भनेर जनमत गराउँछ, अल्पमत पारेर अरिनमा लिन्छ। यो कुरा मैले देखिराखेको छु। मेरो दृष्टि कहिले झुटो हुन सक्दैन। यो त आम पब्लिक सर्वसाधारणले आकलन गर्ने कुरा हो। त्यसकारणले मैले के भन्न खोजेको छु भने लेन्डुप दोर्जेको छाया 5 दलीय गठबन्धनका नेतामा परिसकेको छ। त्यसकारण मैले बोलिराखेको छु। मलाई पार्टी भनेको माध्यम हो। पार्टीले मलाई ल्यायो र मैले जनताको प्रतिनिधि हो। म नेपाली चेली हो। मेरो यो बाटोमा मैले ओटपोट गरेर खेलेकी छु। त्यसकारण मेरो मुटु भक्कानिन्छ। म भट्टी मेरो मुटु थारू आन्दोलन लामो समयदेखि यो विषयमा तपाईँ आन्दोलित हुनुहुन्छ, अभियान गरिरहनु भएको छ। खास तपाईँको माग चाहिँ अथवा तपाईँले हिजो नेतृत्व गर्नुभएको मुभमेन्टको माग चाहिँ के हो त? के हुनुपर्छ भन्ने हो तपाईँको विषय चाहिँ? सायद तराईको बेल्टमा थारूहरू आन्दोलन नगरेको भए अहिलेसम्म अलग देश बनिसक्थ्यो। थारूहरूले बचाएको हो, थारूहरूले बचाएका हुन्। अहिले रेशम चौधरी जो राष्ट्रियताको लागि लड्ने व्यक्ति जेलमा छन्, जो राष्ट्रघाती काम गर्नेहरू आज सत्तामा छन्। त्यसैलाई हामी सपोर्ट गर्छौँ। आज मैले यो कुरा बोलिरहेको छु, सत्य कुरा बोलिरहेको छु, तर आज कतिपय हेर्ने त्यो जो झोलबोकुवाहरू छन् नि, लेन्डुप डोर्जेका सारथीहरू छन्, तिनीहरूलाई तथा नाम मलाई गाली गर्छन्। गाली गर्नुहोस्, तपाईँहरूको गाली तपाईँहरूलाई लागोस्, मलाई मतलब छैन। तर मेरो सबभन्दा ठुलो मेरो
प्राणभन्दा प्यारो मेरो देश हो भनेको झलझली लेन्डु दोर्जे नै तपाईँले देख्नुहुन्छ कुनै दिन के गर्छ या स्वतन्त्र देश बनाउने भनेर इन्डियाले आवाज निकाल्ने नै छ या टुक्र्याउने नै छ तपाईँलाई यो चिज चाहिँ साह्रै चिन्तित अहिले बनिरहेको छ एकदम म चिन्तित छु यो विषयमा खास गरी यो 7 वर्षे प्रावधानको जे थियो नि वैवाहिक अङ्गीकृतका सन्दर्भमा गत वर्ष पनि तपाईँले धेरै बोल्नुभयो अनि राज्य व्यवस्था समितिबाट पारित भएर बहुमतले पारित भएर सदनमा गएको कुरा पनि रातारात फिर्ता ल्याएर त्यो कुरा चाहिँ हटाइदियो होइन अहिले सरकारले यो इन्डियाकै चाहना भएको थियो सब इन्डियाकै चाहना हो इन्डियाकै चाहना हो त्यही समितिमा माओवादीबाट पनि त साथीहरू थिए नि त्यो समितिको सभापति अहिले मन्त्री हुनुहुन्छ हो बृहत छलफल भयो त्यो विषयमा म पनि संशोधन हालेकी थिएँ त्यसमा 7 वर्षे कज राख्नुपर्छ जस्तै हामी सार्क मुलुकको सदस्य हो हरेक सार्क मुलुकका सदस्यहरूसँग आफ्नो प्रावधानहरू छ त्यस्तै गरी हामीले प्रावधान राखेर जानुपर्छ र अर्को कुरा राज्यले गर्नुपर्ने कुरा के देखिन्छ भने राजनीति बाहेक 7 वर्षपछि नागरिकता दिए तापनि कम्तीमा विदेशी नागरिकहरू अङ्गीकृत नागरिकहरूलाई राजनीतिक अधिकार बाहेक सबै अधिकार दिउँ किनकि राजनीति भनेको के हो भने राजनीतिक मूलथलोमा कानुन ऐन देशको लागि कानुन बन्छ निर्माण हुन्छ त्यो ठाउँमा तिनीहरूलाई पुग्न दिनु हुँदैन भन्ने मेरो ध्येय हो र हाम्रो थारू समुदायको माग के हो भने हामी यो नागरिकता जुन बाँडेको थियो अन्तरिम संविधानले त्यो खारिजी हुनुपर्छ भन्ने हाम्रो मूल माग थियो जस्तै अङ्गीकृत नागरिक र अर्को कुरा यही सदनभित्र पनि महिला दिदीबहिनीहरू छन् संसदहरू किन हामी भावनामा बग्दैछौँ मेरो छोरी विदेशीसँग बिहे गरेको छ भने ऊ त विदेशी नागरिक हो नि उसको छोराछोरीहरूले त विदेशी नागरिकता पाउनु पर्यो कि परेन अनि नेपाली उसले दोहोरो चरित्र देखाउन खोज्छन् के विदेशको पनि के भन्छ व्यवस्थालाई अङ्गीकार गर्ने त्यहाँको सुख सुविधा भोग पनि भोग्न खोज्ने र यहाँ नेपाली पनि हुन खोज्ने यो कस्तो नीति ल्याउन खोजेका छन् त्यहाँबाट बिहे गरेर बाहिर गए नि नागरिकता दिनुपर्ने बाहिरबाट ल्याए पनि नागरिकता दिनुपर्ने यस्तो देखिरहेछौँ अनि मेरो देश कता जाँदैछ यहाँका संसदहरूले नबुझेर हो कि म स्वयं नबुझेको हो म एकदम कन्फ्युज छु म यही कुरा सोच्न थाल्छु म नागरिकताकै कुरा सोच्न थाल्छु त्यसपछि नदी नाला बेचे जस्तो होइन नि नागरिकता बिक्रीमा छ अहिले नागरिकता बेचे जस्तो अहिले हेर्नु होला बिक्रीमै हो नि यो बिक्रीमै हो अहिले हेर्नुहुन्छ भने मसँग कति नागरिकताहरू पठाएका छन् साथीहरू आमा कहाँको बासिन्दा बुवा कहाँको बासिन्दा कहाँ जन्मेको भनेर पुरा मसँग कति प्रमाणहरू मेरो व्हाट्सएपमा पठाएका छन् अनि तपाईँको कुरा चाहिँ वैवाहिक अङ्गीकृतलाई कम्तीमा 7 वर्ष पनि राख्नै पर्यो अझ त्यो भन्दा पनि ठुलो कुरा राजनीतिक अधिकार उनीहरूलाई दिनै भएन हो मेरो राजनीतिक अधिकार दिनु हुँदैन मेरो यही हो अझ त्यो कुरा त कसैले गरेकै छैन कसैले गरेकै छैन दिने कि नदिने त भरोसा भएन यहाँ राजनीतिक अधिकारबाट वञ्चित गर्नुपर्छ राजनीतिक अधिकार बाहेक सबै अधिकार दिउँ नागरिकता 7 वर्षपछि दिउँ र राजनीतिक अधिकारबाट वञ्चित गरौँ अरू सबै अधिकार अहिले यहाँ त बिहे गरेर आउने बित्तिकै त्यही महिना सांसद बनेर मन्त्री बनेर क्याबिनेट मैले उदाहरण पनि दिएको थिएँ म उदाहरण पनि दिएको थिएँ त्यस्ता विदेशी भारतमा मात्रै छैन नि भारतको कुरा मात्रै किन गरौँ हाम्रो देशमा त विश्वभरिका मान्छेहरू छन् नेपालीहरूसँग बिहे गरेर त विश्वभरिका मान्छे आइराखेका छन् हैन तर कुनै राजनीतिक पहुँचवाला नेताहरूसँग भेटघाट भयो त्यो राजनीतिमा इन्भल्भ भयो भनेपछि त ऊ सोझै सदनमा पुग्ने अवसर त प्रदान गरिसक्यो मन्त्री हुने भयो क्याबिनेटमा अति गोप्य राख्नुपर्ने संवेदनशील कतिपय विषयहरू हुन्छन् ती सबै चिजहरू त एक्सप्लोर हुने भयो नि त्यसो गर्दाखेरि हैन त्यसैले म के भन्न खोजिरहेको छु भने जस्तै चाइनाको पनि मैले कुरा उठाएको थिएँ सदनमा चाइनिज चेलीहरू 10,000 नेपाली भाषा सिक्दैछन् मानौ नेपाली भाषा सिक्दा सिक्दै नेपालीहरूसँग प्रेम भयो नेपालीहरूसँग विवाह भयो अनि तिनीहरूलाई सिन्दुर दिने अनि त्यसपछि सदनमा संसद बनाइदिने अनि नीति कानुन बनाउने ठाउँमा तिनीहरूलाई पुर्याइदिने अनि त्यसपछि हाम्रो देशको लागि कानुन बनाउँछन् कि आफ्नो चाइना भारत अमेरिका अस्ट्रेलियाहरूको लागि कानुन बनाउँछ त्यसकारणले यस्ता विषयमा हामीले गम्भीर हुनुपर्छ यो गम्भीर मैले त यहाँसम्म लागिरहेछ मलाई 2-4 जना साथ दिने मान्छे भयो भने म त धरना भोकै आनावरण अनसन बसौँ कि भन्ने जस्तो मलाई राति पनि उठेर जाउँ कि मण्डलामा बस्न भन्ने जस्तो पीडा आउँछ कि मलाई भनेको निन्द्रै लाग्दैन तपाईलाई यो विषय जब सुन्दाखेरि मेरो निन्द हराउँछ म रातभरि सुत्दैन म त आँखाबाट आँसु झर्छ
त्यस्तो पनि अवस्था हुन्छ कि मण्डलामा गएर म राति नै बसौँ, लम्पसार परेर अनावरण अनसन बसौँ कि भन्ने जस्तो मलाई पीडा हुन्छ। देश त्यसरी दुख्दो रहेछ है। देश त यसरी दुख्दो रहेछ कि अब के भन्ने। तिनीहरूलाई देशको मायै छैन, न प्रचण्डलाई छ, न देउबालाई त हुने कुरै भएन, न अहिले जुन अग्रज नेताहरू छन् कहिले देशको लागि बोलेको देख्नु भएको छ। यति मात्रै स्वार्थ तिनीहरूलाई। हामी कसरी जितौँ, हामी जितेर कसरी जनतामाथि शासन गरौँ, यति मात्रै सोच्छन् कि हाम्रो नेताहरूलाई देशको मायै छैन, मायै छैन। संसदमा जसलाई हामीले विश्वास गरेर हाम्रा प्रतिनिधिका रूपमा पठाएका छौँ, उनीहरू हाम्रो देशका भन्दा अरू कसैका स्वार्थको लागि बोल्छन्। तिनीहरू आफ्नो स्वार्थभन्दा बाहिर उठेर बोल्नै सकेका छैन। तपाईँ स्वयं देखिराख्नु भएको छ। मैले भन्नु पनि देश रहेन राजनीति होला, देश रहेन म सांसद होला। तर अनि उनीहरूलाई चाहिँ त्यस्तो लाग्दैन देश रहे पनि नरहे पनि म सांसद मन्त्री लागेको भए त तिनीहरूले बोलिहाल्थे नि। उल्टा बोल्नेलाई त कति गाली गर्छन् भित्र। भाइरल हुन खोजेकी गङ्गा चौधरी म भोगिरहेको छु के सदनभित्र, म सदनमा भोगेछु। संसदभित्रै तपाईँलाई त्यस्तो व्यवहार पनि हुन्छ, त्यस्तो महसुस तपाईँले गर्नुहुन्छ? म गरेको छु। त्यो संसदमा बोल्दाखेरि पनि तपाईँको आत्माबाट बोल्नुहुन्छ, हृदयबाट जुन आवाज अभिव्यक्ति तपाईँले त्यहाँ गरिरहनु भएको हुन्छ। मेरो पीडा बोल्छ। म राष्ट्रभक्ति हुँ, म राष्ट्रको प्रेम, मेरो सद्भाव, मेरो आमा मरेको जस्तो मलाई पीडा बोध हुन्छ। मलाई यस्तो अवस्था हुन्छ। म बोल्छु तर किन बोलिस् भनेर भन्ने मान्छेहरू पनि छन्। मलाई किन बोलिस्, यस्तो पनि बोल्ने हो भनेर मलाई सिनियर लिडरहरूले गाली गर्दैनन्, अरू सांसदहरूले गाली गर्छन् मलाई। आफ्नै पार्टीका सांसदले आफ्नै पार्टी अब अरू त बोल्नै छोड्छन्, मुख मोडेर हिँड्छन्। त्यो भोगेर पनि म सदनभित्र बोलिराखेको छु। किन होला एउटा देशको पक्षमा बोल्ने मान्छेलाई त्यो मान्छे चाहिँ तिरस्कृत हुनुपर्ने, त्यो मान्छे चाहिँ अरूभन्दा फरक हुनुपर्ने, के गर्ने चाहिँ अपहेलित हुनुपर्ने, कस्तो विडम्बना हो यो। त्यो समाज त्यस्तै छ। तिनीहरूलाई त्यति मात्रै हो। अर्को पटकमा आउन पाउँछु कि पाउँदैन मलाई त्यो चिन्ता छैन। कसैले मलाई सदनमा ल्याओस् या नल्याओस्, तर अहिले छु म यो बेलामा त राष्ट्रियताको लागि बोल्नुपर्छ, म यो बेलामा त राष्ट्रियताको लागि केही गर्नुपर्छ भन्ने मात्रै मलाई चिन्ता छ। तपाईँ भन्नुहुन्छ म राति नै गएर आमरण अनसन बस्थ्यो कि माइतीघर मण्डलामा, या विद्रोह गरौँ कि, साथ दिने मान्छे कोही छैन। एउटा मान्छेले देशका बारेमा सोच्दाखेरि पनि साथ दिने मान्छे पनि पाइँदो रहेछ। त्यस्तो अवस्थामा हामी छौँ अहिले। त्यस्तै अवस्थामा छौँ सबै। हामी कुनै न कुनै पार्टीमा आबद्ध छौँ। पार्टीले केही कारबाही गर्ला कि, पार्टीले केही गराउँछ कि, पार्टीले भोलिको दिनमा मलाई त्यो ठाउँमा पुग्न दिँदैन कि भन्ने मात्रै डर चिन्ता छ। कोही पनि अहिले स्वतन्त्र व्यक्ति छैन। राष्ट्रियताको लागि सायद राष्ट्रियताको लागि भइदिएको भए जुन नागरिकता विधेयक टेबल भयो नि, त्यतिखेर घर घरबाट राको उठ्नु पर्थ्यो, घर घरबाट राको जुलुस निस्किनु पर्थ्यो। राष्ट्रियताप्रति प्रेम भइदिएको भए। राष्ट्रिय भक्ति कसैसँग मैले देखेन। म सदनमा बोलिराखेको छु तर मलाई साथ दिने मान्छे छैन। सजिलैसँग भनिदिन्छन् कि गङ्गा चौधरी भाइरल हुनका लागि यी चिजहरू बोलिरहेछन्। कति हलुका टिप्पणी तपाईँका प्रति गरिदिन्छन्। मैले भने तपाईँ देश दुखेर रोइरहनु भएको छ, देश दुखेर बोलिरहनु भएको छ, तर उनीहरू भाइरल हुनका लागि गङ्गा चौधरी बोल्दैछ भनेर भन्दाखेरि झनै पीडा हुन्छ होला होइन? त्यसरी सोच्दाखेरि पीडा हुन्छ कि यति पीडा हुन्छ कि सदन जानै छोडिदिउँ कि भन्ने जस्तो लाग्छ। कम्तीमा सदन जान छोड्यो भनेपछि कसले आवाज उठाइदिन्छ त्यो पनि सोचेर म सदनमा जाने गर्छु। मलाई यस्तो पीडा बोध हुन्छ कि अब के भन्ने। यस्ता सन्दर्भहरूमा चाहिँ तपाईँ बढी उद्वेलित हुनुहुन्छ नि। खास गरी अरू सन्दर्भमा पनि संसद बस्छ, अन्य कुराहरू हुन्छ, तर जब राष्ट्रियताका विषयहरू आउँछन्, जब नागरिकताका विषयहरू आउँछन्, त्यो चिजले चाहिँ तपाईँलाई सहनै गाह्रो पर्छ। मलाई यति हुन्छ कि मेरो राष्ट्रमाथि कसैले धावा बोल्न थाल्यो, मेरो राष्ट्रको विरुद्धमा कोही जान थाल्यो भने त्यसको म त अब के भन्ने, सदनभित्र गर्न मिल्दैन। नत्र सदनभित्र मैले के गर्थेँ त्यो त मलाई थाहा छ, मलाई थाहा थियो। त्यो एउटा मर्यादाले रोकेको, त्यो मर्यादाको क्रमले मलाई रोकेको छ। नत्र म के गर्थेँ त्यो मलाई थाहा छ, भन्न मिलेन त्यो कुरा। त्यस्तो दृश्य, त्यस्तो अवस्था पनि हुन्छ होइन? मलाई त्यस्तो बोध हुन्छ। कसैले मेरो सन्तानलाई मार्दैछ कि, कसैले मेरो के भन्छ आमामाथि कसैले आक्रमण गर्दैछ कि कसैले म माथि आक्रमण गर्दैछ, त्यस्तो फिलिङ हुन्छ मलाई। आफ्नै आमालाई आक्रमण गरेको जस्तो महसुस त्यस्तो हुन्छ होइन? तपाईँले नेपाल आमामाथि आक्रमण अहिले के गर्नुपर्छ मैले एउटा धरतीपुत्रको हिसाबमा भन्ने त्यो महसुस हुन्छ। त्यो महसुस हुन्छ। तराईमै पनि यो कतिपय मधेसका मान्छेहरूको लागि हितमा छ यताउता भन्छन्, त्यो यसले मधेसको हित पनि गर्दैन होइन? यस्ता सन्दर्भहरूले यो गलत खालको इन्टरप्रिटेसन भइरहेछ, त्यसमा अहिले गलत व्याख्या गइरहेछ। हामीले के भनेका छौँ भने
नागरिकता जन्म यदि नेताबाट कसले रोकेको छ? कसैले रोकेको छैन नि। नेपाली नागरिकहरूले नेपाल नागरिकताबाट वञ्चित हुनु हुँदैन भन्ने त मेरो पनि मान्यता हो। अनागरिक भएर बस्न नबसोस् भनेर त म पनि भनिराखेको छु। तर आज हेर्नुहुन्छ भने त्यो नेपाली असली नेपालीहरूले नागरिकता पाउनुभन्दा विदेशीहरू नागरिकता पाउने प्रावधान खुल्ला रूपले गराएको छ। जस्तो एक थरी मान्छेले के भन्छन् भने तपाईँलाई भन्न जति सजिलो छ बाबुआमाले नागरिकता पाइसकेका छ, छोराछोरीले नागरिकता नपाएर सिम पनि निकाल्न पाएन, विदेश जान पनि पाएन, अरू धेरै चिजहरू मलाई छ, सिधै आएर आजै मन्त्री बन्ने आजै प्रधानमन्त्री बन्ने जस्तो तपाईँ गर्नुहुन्छ भन्छन् मान्छेले। 6 लाख मान्छेले नागरिकता पाएको छैन भन्छन्। ल्याउनुस् न, कहाँ छन् 6 लाख युवाहरू? यो डाटा पनि गलत छ। 6 लाख युवाहरू कहाँ छन्? खोजेर ल्याउनुस्। म यो पनि भन्छु के यही मिडियाबाट। भलिबलले प्रचण्ड जनकपुर पुग्नुभयो कुदेर, म खुसीको खबर तपाईँलाई सुनाउन आएको। 7 लाख मान्छेले नागरिकता पाउँदै हुनुहुन्छ। त्यो 7 लाख मान्छे आफूले कब्जा गर्न गइसक्नु हो उहाँले। अब 7 लाख मान्छे ल्याउनु पर्यो। मैले भने नि भारतमा जानुको कारण के हो? जदौ मालिक मेरो गठबन्धन जोगाइदेऊ, हामीलाई जिताइदेऊ आउने निर्वाचनमा, तिमीहरूले भने जस्तै हामी नागरिकता पास गर्छौँ भन्न गएको होइन। त्यसैले म उनलाई ल्यान्ड अफ डोर्जे देख्छु। सत्ता भए, प्रधानमन्त्री भएदेखि सबै कुरा हुँदो रहेछ हैन यहाँनिर। सबै भयो। सत्ताका लागि, कुर्सीका लागि यहाँ देश साट्ने मान्छेहरू पनि छन् अहिले। देश भाँडमै जा, मेरो 70 कुर्सी बचे भइगयो, त्यही हो। माननीय भन्न पनि पो कस्तो समस्या, अप्ठ्यारो तपाईँको कुरा सुन्दाखेरि माननीयको त्यसलाई त यदि सच्चा नेपाली देशभक्तहरू छन् भने समाटेर कुन छ तारा छन्? त्यस्ता देशद्रोहीहरूलाई, देशलाई घाटमा पुर्याउने अपराधीहरूलाई त नेपाली जनताहरूले छोड्नुहुन्न। तर के गर्ने? विडम्बना। जनतै उठ्दैन, जनताले चासो छैन। कम्तीमा जुन गुठी विधेयकको विरुद्धमा आन्दोलन उठेको थियो नि यहाँ, त्यो तरिकाले काठमाडौँका नेवारहरू कहाँ छन्? उनीहरूप्रति देशभक्ति कहाँ छ? सबैजना उठ्नु पर्थ्यो नि। सबैजना उठ्नु पर्थ्यो। सम्प्रदाय विशेष, समुदाय विशेष भन्दा पनि यो त समग्र हिजो गुठी तपाईँले उदाहरण दिनुभयो। हिजो गुठी विधेयकमा जसरी काठमाडौँका नेवारहरू उठ्दाखेरि त्यो ब्याग भयो, अहिले नागरिकताको सन्दर्भमा पनि उठ्नु पर्थ्यो भन्न खोज्यो। माइतीघर मण्डला सुनसान छ, त्यहाँ आएर बोल्ने कराउने कोही पनि मान्छे छैन। आज 2 जना देशभक्त जो राष्ट्रताको लागि लड्ने युवाहरूलाई आज कुनै कायर, कुनै अपराधी जस्तो पुलिसहरूले बोकेर लगेको छ। कस्तो देखियो? मैले हेरेछु। त्यो अपराधीहरू पनि देशभक्ति हैनन्, देशको रक्षार्थको लागि गरेका हैनन्। जुन पुलिसहरू देशभक्ति छैन तिनीहरूमा, त्यसरी लाग्ने हो? तिनीहरूलाई नागरिकता विरेज खारिज गर भनेको के हो? ठिक त थियो नि। किन तिनीहरूलाई त्यसरी कायर जस्तै बनाएर गाडीमा ठुनेर गाईबस्तु बाँधेर जस्तो गराएर लान मिल्छ? त्यसरी यही हो गणतन्त्र, यही हो लोकतन्त्र। मैले दृश्य हेरेरै बोलिराखेको छु। यस्तो क्रूर तरिकाले त्यसरी लाने हो? त्यस्ता अपराधी पुलिसहरू पनि छन्, चोरहरू। तिनीहरूको खालि प्रमोसनको मात्रै उ छ। हामी कसरी राम्रो काम गर्यौँ हामी देखाउँ, महानता देखाउन खोज्छन्। त्यसरी महानता देख्दैन। आदेश दिने को हो त? हैन, कम्तीमा तिनीहरूले पनि सोच्नु पर्थ्यो। ठिक छ, आफ्नो ड्युटी, तिनीहरूलाई आदेश छ भने ठिक छ, तिनीहरूले आफ्नो अनसन बसेका छन्, अनसन बस्न दिनु पर्यो नि त। जसले जे निर्देशन दियो त्यही गर्ने। त्यही पुलिसहरूलाई जा आफ्नो आमालाई मारेर आइज भनेपछि तिनीहरूले आफ्नो आमालाई मार्न सक्छन्? आफ्नो श्रीमतीलाई जा, अरूजनालाई उसकै आँखाको अगाडि उसको श्रीमतीलाई जा बलात्कार गरेर आइज भनेर अरूको श्रीमतीलाई बलात्कार गर्न सक्छन्? भनेको आदेश दिए पनि पालना गर्नु हुँदैन थियो भन्नु खोजेको तपाईले हो। आदेश दिए पनि कम्तीमा राष्ट्रताको लागि बोलिराखेका छन् नि युवाहरू। कोही मान्छेकोमा त छ नि राष्ट्रभक्ति, त्यो मान्छे गरिरहेछन् भने किन तिनीहरू क्रूर कायर जस्तो तिनीहरूलाई व्यवहार गर्ने? अभिव्यक्ति स्वतन्त्रताको पनि हनन भयो कि क्या हो? हनन भयो नि। आज सदनभित्र पनि हनन भइराखेको छ। हामी संसदहरूको स्वतन्त्रता हनन भइराखेको छ भनेपछि अब के भन्ने? यो देश कता गएको छ? जस्तो अब यो विषयमा अहिले तपाईँहरूले प्रतिनिधि सभाबाट असहमति जनाउँदै पनि पारित भयो। तपाईँको पार्टी पनि यसको विपक्षमै थियो। हामी 31 जना संसदहरू हामी संशोधन हालेका थियौँ। 7 वर्ष कज राख्नुपर्छ भनेर हामी 31 जना हाम्रो पार्टीका संसदहरूले मात्रै संशोधन हालेका थियौँ। अब पनि रोकिने ठाउँ कतै छ? जस्तो राष्ट्रिय सभाबाट फिर्ता हुन सक्ने या राजा वीरेन्द्रको जुन नजिर हामीसँग छ, राष्ट्रपतिले त्यसलाई चाहिँ सर्वोच्चमा पठाउन सक्ने रायका लागि या त्यस्तो ठाउँ बाँकी छ कि अब त्यो केही पनि हुँदैन? त्यो यसो रमाइलो यसो सम्झने मात्रै हो। त्यो अधिकार
राष्ट्रपतिबाट खोसिएको छ। अहिले गर्न सक्नुहुन्न राष्ट्रपति, उहाँले गर्न सक्नुहुन्न। भोलिको दिनमा राष्ट्रपतिले सिग्नेचर गर्नुभयो भने राष्ट्रपतिलाई गाली गर्छन्, तर राष्ट्रपतिलाई नेताहरू चलाक छन् नि, राष्ट्रपतिबाट सम्मान्य राष्ट्रपतिबाट त्यो अधिकार खोसिएको छ। त्यसकारणले त राष्ट्रपतिले यसलाई फिर्ता पठाइदियो हुन्थ्यो भन्ने कुरा राष्ट्रपतिबाट अधिकार खोसिएको छ। उहाँले एकचोटि पठाउन सक्नुहुन्छ, यो विचारधीन अवस्थामा रहेको फिर्ता पठाउन सक्नुहुन्छ या के हुन्छ त्यो त अब उहाँको कुरा हो। तर राष्ट्रिय सभाले फिर्ता पठायो भने फेरि सदनमा छलफल हुन सक्छ। र अर्को कुरा, यसमा नेताहरूले नै दबाब दिनुपर्छ, नेपाली जनताहरू उठ्नुपर्छ। यसले भने अब जनताको मात्रै हातमा छैन, जनता उर्लिए भने अहिले पनि ब्याक हुन सक्छ यो विषय। तर यहाँ त दुईजना निक्लिन्छन्, दुईजनालाई जबरजस्ती झ्यानाकुटी झ्याइ बनाएर पुलिसले हालेर हिँड्छ, अनि केही पनि हुनेवाला छैन त्यसो भए यो विषय। अब हाम्रो पार्टीले 16 गते यो महँगी भ्रष्टाचारको विरुद्धमा 16 गते त्योसँगै नागरिकताको पनि कुरा उठ्छ। त्यो विषयमा बसन्तपुर दरबार 2 बजे 16 गते भेला हुँदैछ, विराट आन्दोलन प्रदर्शन, जनप्रदर्शन तपाईँले गर्नु। त्यो एउटा कुरा, तपाईँ यस्ता कुराहरू बोल्नुहुन्छ, धम्की आउँदैन तपाईँलाई? यहाँ त राष्ट्रवादी भएर बाँच्न त बडा गाह्रो छ भन्छन् नि मान्छेहरू। मलाई कसैले मारोस्, मलाई आफ्नो जीवनसँग परवाह छैन। धम्की आउँछ, फोन गर्ने, मान्छेलाई थ्रेट दिने, किन यस्तो बोलेको, यस्तो नबोला, देखाइदिन्छु, चुनाव हराइदिन्छु, हिसाब किताब गर्छु, यस्ता कुरा हुन्छ कि हुँदैन? त्यस्तो त हुन्छ, थुप्रै आउँछ, त्यो कुरा आउँछ, त्यस्तो आउँछ, कमेन्टमै आउँछ, कमेन्टमा पनि हेर्दा हुन्छ। म हेर्छु यसो सर कस्तो किसिमको कमेन्ट, कसले मलाई गाली गरेको छ, म हेर्छु त्यो कुरा। मलाई गोलीमा हाल्नुहोस्, गोली खान तयार, तर राष्ट्रियताको विदेशीको झोली खान नतयार। म विदेशीको झोला बोक्न तयार छैन। चुनाव आउँदैछ, तपाईँले जोखिमै बोल्नु भएको छ नि, यस्ता कुरा गर्ने मान्छेलाई त चुनावमा हराइदिने कुरा पनि हुन्छ भन्छन्। कसैले पनि तयार, तपाईँ हार्न पनि तयार, गोली खान तयार भनेपछि हार्ने कुरा त सामान्य कुरा भइहाल्यो। म भनौँ गोली खान तयार किन छु? जिउँदो मर्नुभन्दा त गोली खाएरै मर्नु ठिक छ नि। जस्तै अहिले देशप्रति जुन एउटा यस्तो अवस्था आएको छ नि, यो देखेर रात दिन चिन्तित भएर मर्नुभन्दा, जिउँदै जल्नुभन्दा एकै गोली खाएर मर्नु ठिक हो नि। आइया नभनिकन मर्नु ठिक हो नि। यो त हामी राष्ट्रप्रति जति धावा बोलिराखेछन्, राष्ट्रपति जति खतरनाक जुन मौरान्दी रहेछ नि, राजा वीरेन्द्रलाई मारे जस्तै आज अहिलेको अवस्था, देशमा जुन सङ्कट आइराखेको छ नि, त्यो देखेर मर्नु र जल्नुभन्दा त एउटै गोली खाएर मर्नु ठिक हो नि। म यो पनि तयार छु। भनेको मर्न तयार भएर गङ्गा चौधरी यी चिजहरू बोल्नुहुन्छ। जब मान्छे मर्नै तयार छ भने अरू कुराका लागि त डराउने विषय पनि भएन। फेरि म डराउँदिनँ, म बोल्न पनि छोड्दिनँ। कोही सुतेकै बेलामा आएर गोली ठोके पनि मलाई कुनै चिन्ता छैन।